मैले आत्महत्या गर गरेर तपाईँहरूलाई कतिको खुसी मिल्छ कतिको सुख आनन्द म प्राप्त गर्नुहुन्छ एउटा बल्न लागेको दियोलाई तेल हाल्नुको सट्टा त्यसलाई फुगेर निमाउने म सहज जिन्दगी बिताउन सक्दिनँ अब भनेर उसले पोते चुडाएर हिँडेको हो र त्यसभन्दा पहिले पनि जुन दस वर्ष माइतमा बसी माइतमा बसिसकेपछि त कहाँ कोसँग गइसक्यो अरे पनि भने अनि मैले त्यो केयर गर्ने पछि बुबा अहिले बितेर जानुभयो बुबालाई भेटेर बुबा हुलाकमा काम गर्नुहुन्थ्यो अनि सोझो मान्छेलाई बुबालाई भेटेर अनि तलब तलबलिन जाँदाखेरि यहाँबाट मन्थली गएर उसले चाहिँ विदेश जाने पासपोर्ट बनाएर थोरीले पनि यसको जवाफ दिन म डिलिङ गर्नलाई म जजसँग गएर अदालतमा गएर नि गर्न सक्छु ड्याडी म आउँदैछु भनेपछि सोही मेरो छोरी नै आउँदैछु के हो मुद्दा भनेको त्यो मुद्दा लाग्थ्यो नि जो हिजोको जडीबुटीको पुलमुनि लाग्नुपर्छ नि आज यहाँनिरमा सेवा समाजमा आएर उहाँले एउटा मरेको लास चाहिँ उठेर बाँच्यो अरे भनेर त्यो उसलाई चाहिँ धकेलेर फेरि मुद्दामा पुर्याउने हाम्रो समाज यो पाइन्छ यो गर्न को को सहमति हुनुहुन्छ ल भन्नुहोस् त मलाई उहाँलाई मुद्दा लगाउनलाई सहमति को को हुनुहुन्छ ल भन्नुहोस् उहाँले डिभोर्स उहाँ सो त दस वर्ष उहाँले भनिराख्नु भएको छ घर छोडेर बस्नु भएको थियो अरे धम्की आएको हो त्यो बौला थियो पागल भा थियो मऱ्यो भन्थे होला नि मैले उसको आशा गरेको पनि होइन र उसलाई उसलाई मेरो आश पनि छैन बोराभरि सबै चामलै चामल हुँदैन एक दुईवटा ब्याहु र ढुङ्गा पनि हुन्छ धम्की त आएको धम्की मैले राम्रोसँग कमेन्ट पढाएको छैन मलाई लाग्छ मेरा शुभचिन्तकहरू र मेरो जीवन चाहने मान्छेहरूले म मा प्रति धम्की देखाएको छैनन् जुन चाहिँ पहिलेदेखि मलाई अलिकति नेगेटिभ दृष्टिकोणले हेर्ने छोराछोरी र श्रीमती हुँदाहुँदै तपाईँले बिहा गरिदिन लाग्नुभएको यो के हो भनेर लेखिएको थियो र अरूले गरेको कमेन्टमा ल बधाई छ यति राम्रो अम्बिका दाईको यति राम्रो हुन लागेको छ भनेर एउटा शुभचिन्तक बहिनीले ले ले लेखेको कमेन्टमा चाहिँ तल गएर उहाँको छोराछोरी श्रीमती हुँदाहुँदै यो विवाह गरेको छ यो विवाह सफल हुँदैन भनेर पनि लेखियो तल र त्यसमा फेरि खण्डन गरेर चाहिँ त्यो बहिनीले लेख्नु ले ले भएको थियो ले के डिभोर्स भएको होइन र भनेर लेखेको थियो डिभोर्स भएको छैन उहाँलाई मुद्दा लाग्छ भन्दै धम्की त्यस्तो त्यस्तो गरेर त्यहाँ आयो मलाई एकदम असह अनि पछि मलाई कमेन्ट आयो तपाईँले कत्रो हिम्मतले गर्नुभयो उहाँको सबै परिवार हुँदा हुँदै चाहिँ तपाईँले यो विवाह गर्ने निर्णय चाहिँ कसरी गर्नुभयो भनेर पनि लेखियो त्यो तल मर्नुभन्दा बरु नयाँ जीवन सुरु गरौँ अब उसलाई पनि बाल्यकालमा मैले हुर्काएको पढाएको पछिल्लो समयमा उसको हुर्किसकेपछि मम्मीसँग मामाहरू गरेर बस्यो यो जडा यस्तै हो यसलाई यसरी फाल्नुपर्छ भन्ने पनि तिनै समाज भए आज अब राम्रो भएर उहाँले बाँच्न पाउनु हुने एउटा दिन रोज्दाखेरि पनि फेरि उहाँलाई चाहिँ मुद्दा लाग्छ भनेर धम्काउने यिनै समाज भए के यो राम्रो हो त ल भन्नुहोस् त बाँच्न पाउँदैन मान्छे के बचाउन सक्नु पर्थ्यो हिजो मैले पाउँदै गरेको खुसी लुटेर तपाईँहरूको जीवनमा कति चाहिँ खुसी मिल्छ यदि तपाईँहरू चाहिँ मेरो चाहिँ यही तडपाईले यसै गरी मेरो खुसी लुटेर भोलिको बेलु बेहुला हुँदाखेरि फिल्म कहानी जस्तो हेरेर सानो जुन चाहिँ भविष्य के हो माया हो, हो, के हो विवाह के हो पनि नबुझिकन त्यत्तिकै एउटा बच्चाहरूले सानोमा बिहा गरी खेलेको जस्तो तरिकाले बिहा गरियो यस्तो मान्छेलाई चाहिँ तपाईँले अहिले लगेर यो केही समयको लागि यस्तो गर्नुभएको छ यो सबै नाटक हुन्छ ऊ चाहिँ फेरि भोलि त्यही ठाउँमै पुग्ने हो जति गरे पनि यो फलानु यस्तो उस्तो भनेर मलाई धेरैले त्यो खालको एउटा खुट्टा भाँच्ने काम गरिरहनु भएको थियो तर एउटा छोरा एउटा छोरी छन् स्वयं उनीहरूलाई पनि थाहा छ कसरी चाहिँ जीवन चलेको थियो भन्ने मङ्सिर तेह्र गते डेट फिक्स नै हो भन्नुभयो एकदम राम्रोसँग एउटा हिम्मत तिलो उहाँले पनि एउटा एकल मैला बस्दाखेरि भएको हरेक पीडा दुःख र सङ्घर्षलाई अब यसरी होइन एउटा साथ उहाँको ज्यान मरेको भए चाहिँ को, को जान्थ्यो त मुद्दामा छोरी म त यस्तो यस्तो भयो यसरी प्रस्ताव आयो भने ओके ड्याडी मैले पनि त्यही चाहेको थिएँ मैले तपाईँलाई भनेको नि हो तपाईँको लागि मम्मी म खोजिउँलासम्म भनेको छोरीले छोरी ज्वाइँले नि भन्नुभयो अब बिहेको मिति पनि त्यो के छ यी तेह्र गते होइन हजुर अब बिहेको मिति फिक्स भएको हो करिब करिब हो तिन दिन बाँकी हो तिन दिन पहिलाको बेहुलाको अनुभव होइन अब हुन त छोटा भइसक्यो बच्चाहरू भइसक्यो यो अनुभवलाई कसरी लिनुभएको छ अब पहिलेको बेलु बेहुला हुँदाखेरि फिल्म कहानी जस्तो हेरेर सानो जुन चाहिँ भविष्य के हो माया हो, हो, न, के हो बिवाह के हो पनि नबुझिकन त्यतिकै एउटा बच्चाहरूले सानोमा बिहा गरी खेलेको जस्तो तरिकाले बिहा गरियो तै पनि जीवन जहाँ तेहन चलिरहेको थियो बच्चा पनि दुइटा भए बडो सकसले चलायो त्यो बिचको पनि अब त्यो कि उनलाई थाहा छ कि म आफैलाई थाहा छ मेरो परिवारलाई अनि स्वयं मेरो आफ्नै उनले कोखमा राखेर जन्माएको एउटा छोरा एउटा छोरी छन् स्वयं उनीहरूलाई पनि थाहा छ कसरी चाहिँ जीवन चलेको थियो भन्ने र यो बिचमा आएर अहिले मबाट टाढा भयो भनौँ कि ऊबाट म टाढा भयो भनौँ अहिले डिमोर्सै पोते चुडा लिएर चाहिँ मसँग बिदा भएको र अहिलेको अवस्थामा चाहिँ परिपक्व भएर विवाह के हो कसरी अघि बढ्नुपर्छ जीवन जिउनको लागि के गर्नुपर्ने रहेछ कुन अवस्थामा चाहिने रहेछ जीवनसाथी भन्ने यति बेला आएर परिपक्व भएर अनि बलियो खुट्टा बनाएर उभिएको छु बिहेको लागि यो त छँदैछ चा। तैपनि तपाईँलाई अहिले चाहिँ सामाजिक सञ्जालमा सिद्धि आउनेसम्मको धम्की आएर रहेछ बिहे गरिसु भने जे पनि हुनसक्छ भन्ने खालका प्रतिक्रियाहरू आयो भने रिमाजीले फेसबुकमा अपडेट गर्नुभयो त्यसपछि हामी के भएको रहेछ भनेर बुझ्न पनि आयो यो के हो खास तपाईँलाई त्यो खालको धम्की आएको हो राम्रो काम गर्न लागेकोमा ताली दिएर सेवासी धन्यवाद भन्ने मात्रै हुँदैनन् त्यसलाई चाहिँ अलिकति निस्तेज असफल पार्ने पक्ष पनि हुन्छन् तिनै पक्षी, पक्षी हुन् जुनले मलाई चाहिँ सडकमा लडेको बाटोमै मरेको र सोसाइटसम्मको अवस्थामा पुगेँ म मरिसकेपछि चाहिँ त्यो बौला थियो पागल भा थियो मऱ्यो भन्थे होलान् र एक पक्ष थिए बिचरा त्यसले पनि संरक्षण सहारा कसैको माया पाएदेखि त्यो भूमा भएको प्रतिभा त्यस तोसँग भएको कला चाहिँ यो देशलाई खाँचो भएको मान्छे हो बिचरा त्यसलाई ते स त्यसको चाहिँ जीवन नयाँ जीवन सुरु भएकोमा हामी धेरै खुसी छौँ भन्ने मान्छेहरू चाहिँ धेरै छन् र नेगेटिभ पक्ष लिएर चाहिँ नराम्रा कमेन्ट गर्नेहरू पनि धेरै छन् मलाई त्यसमा केही आपत्ति छैन बोराभरि सबै चामलै चामल हुँदैन एक दुईवटा ब्याउँ र ढुङ्गा पनि हुन्छ धम्की त आएको धम्की मैले राम्रोसँग कमेन्ट पढाएको छैन मलाई लाग्छ मेरा शुभचिन्तकहरू र मेरो जीवन चाहने मान्छेहरूले म मा प्रति धम्की देखाएको छैनन् जुन चाहिँ पहिलेदेखि नै मलाई अलिकति नेगेटिभ दृष्टिकोणले हेर्ने एक न एक भइहाल्छन् अब कस्ता कस्ता मैले हामीले सानो किताबमा पनि पढाएको थियौँ एउटा गौतम बुद्धको कथामा उहाँले चाहिँ एउटा भगवान् जस्तो हुनुहुन्थ्यो उहाँले कसैलाई बिराएको थिएन एउटा कमिला पनि नमरोस् भन्न खाली खुट्टा हिँड्ने भगवान् भनेर पढाएको थियौँ हामीले त्यस्ता मान्छेलाई पनि मार्ने धम्की तैँले गलत गरिस् भन्ने धम्कीहरू त आयो भने म त एउटा साधारण मान्छे हो यो स्वाभाविक रूपमा लिएको छु मैले र यो चाहिँ उहाँहरूले दिएको धम्की भोलि गएर यस्तो हुन्छ चाहिँ भने मैले एउटा आफूले मलाई चाहिँ अघि बढ्ने एउटा पाठ र हौसलाको रूपमा आफ्नो खुट्टा र मुटु दरो पार्ने एउटा साधनको रूपमा लिएको छ उहाँहरूको गलत कमेन्टलाई दिदी अब बिहेको पूर्व सन्ध्यामा तपाईँले त्यो खालको स्टाटस लेख्नुभयो मैले दुई कुरा पहिला सोध्छु क्लियरली तपाईँले यो जियो त्यो बताइदिनु होला उहाँ जोसँग विवाह गर्ने गर्दै हुनुहुन्छ उहाँको परिवारसँग सबै कुराकानी भयो कि भएन र उहाँ आफै अम्बिकाजीको परिवारसँग चाहिँ यो विषयमा छलफल भयो कि नै यस्तो मलाई चाहिँ दुवै पक्षको परिवारबाट खासै कसैको पनि कुराहरू आएको छैन यतापट्टि त अम्बिका दाईको पक्षबाट त परिवारबाट त कसैले पनि मलाई आजसम्म भने कमेन्टमा यसो लेखिएको होला हो बहिनीले यत्रो गर्नुभएछ भनेर दिदीहरूले धन्यवाद है भनेर कमेन्टसम्ममा लेख्नु भएको छ तर उहाँहरूले मलाई एउटा फोन गरेर पनि बहिनी आज तपाईँले यस्तो गरेर हाम्रो भाइलाई यस्तो गर्नुभएछ हाम्रो दाईलाई यस्तो गर्नुभएछ भनेर कसैले पनि त्यो खालको एउटा पनि लेख्नु भएको छैन र आज बिहा गर्न लाग्दा पनि उहाँहरूको परिवारैबाट भनेर चाहिँ मलाई कुनै खालको त्यस्तो आएको छैन तर चिनजानका मान्छेहरूबाट चाहिँ हिजो सडकबाट उठाउँदा पनि उठाएर ल्याउँदाखेरि पनि मलाई कति खालको यस्तो मान्छेलाई चाहिँ तपाईँले अहिले लगेर यो केही समयको लागि यस्तो गर्नुभएको छ यो सबै नाटक हुन्छ ऊ चाहिँ फेरि भोलि त्यही ठाउँमै पुग्ने हो जति गरे पनि यो फलानु यस्तो उस्तो भनेर मलाई धेरैले त्यो खालको एउटा खुट्टा भाँच्ने काम गरिरहनु भएको थियो तर मैले उहाँलाई राम्रो जवाफ दिएर एकचोटि मान्छे लड्यो भन्दैमा लडेनी मान्छेलाई हात समाएर उठाउनु पर्ने ठाउँमा तपाईँहरूले उठाउन खोज्दा पनि उल्टो धक्केल्न नखोज्नुहोस् यस्ता कुराहरू रिमा सेवा समाजमा आइसके पछाडि धेरैले नयाँ जीवन पाउनु भएको छ मलाई लाग्छ अम्बिका दाईले पनि नयाँ जीवन पाउनुहुनेछ अम्बिका दाईलाई म त्यत्तिकै फेरि त्यही ठाउँमा पुग्ने गरी म छोड्ने छैन तपाईँहरूको अगाडि म मुखमा बुझो लाग्ने गरी मैले देखाउने छु भनेर मैले तिनीहरूलाई पनि राम्रो जवाफहरू दिएको थिएँ र दिँदै गर्दाखेरि अब अहिले यही भाग्यवश मैले भन्न पनि भनेको थिएँ अम्बिका दाईलाई एउटा सहाराको खाँचोले गर्दाखेरि त्यहाँसम्म पुग्नु भएको हो साथको खाँचोले गर्दाखेरि त्यहाँसम्म सडकसम्म पुग्नु भएको हो मैले अम्बिका दाईलाई रिमा सेवा समाजबाट विदा गर्नु पर्यो भने पनि एकजना कोही न कोही एउटा जीवनसाथी उहाँलाई मिलाइदिएर एउटा विवाह गरिदिएर झ्याइ झ्याइ बाजा बजाएर नै त्यो रामेछापको ठाउँमा पुर्याइदिन्छु नत्र भने मैले एक्लै चाहिँ दाईलाई पुऱ्याउन र पठाउन तपाईँले त्यो दिन पक्कै पनि देख्न पाउनुहुन्न भनेर मैले भनेको थिएँ आज जस्तो भनेको त्यस्तै दुई महिना नबित्दै हाम्रो अम्बिका दाईको विवाह हुने कुराहरू सो त भगवान्ले नै सुन्नुभएको जस्तो एउटा म्यासेज चाहिँ सुनेर नै एउटा भगवान रूपी बनेर हाम्रो अब हुनेवाला भाउजू उहाँ मनिषा सिस्टर अहिले उहाँ चाहिँ त्यसै गरी डेढ महिनाभित्रमा उहाँले उहाँ दाईको लाइभहरू सबै कुराहरू हेर्दै हेर्दै गरेर उहाँलाई उठाएका दिनदेखि उनको उहाँका हरेक ती विरूपी तस्विरहरू देख्दा देख्दै पनि मैले त्यत्रो स्याहारेँ र दिनदिनै नयाँ जीवन दिँदै गर्दाखेरि उहाँ आफैले दाईलाई एउटा साथको खाँचो रहेछ उहाँलाई मैले एउटा साथ दिएर एउटा बहिनीले त त्यतिसम्म गराउनु भयो भने म एउटा जीवनसाथी बनेर आएँ भने पक्कै पनि उहाँ एउटा स्ट्रङ बनेर रा, त्यति राम्रो प्रतिभा हुनुभएको मान्छे त्यति राम्रो रचनाहरू गर्नुहुने मान्छे उहाँले पक्कै केही गर्नुहुन्छ भनेर चाहिँ उहाँ आफै स्वयम् लेडिजले नै कुरा राखेर अनि फोनबाट कुरा गर्नुभयो पछि पहिला पछि यहीँ आएर म त उल्टो भयो केटी माग्न जानुपर्ने ठाउँमा केटा माग्न आएँ म भन्दै पनि आउनुभयो र उहाँले आफ्नो काकी भन्नुभएको थियो उहाँलाई पनि लिएर आउनुभएको थियो यो सबै कुराहरू भएर अघि बढेको कुरा र मैले चाहिँ सोचेँ अब अझै दाइलाई केही समय यहाँ गरेर रा, राखेर रा, अझ केयर गरेर अलि पछि मात्र विवाह गर्ने होला भन्ने कुरा सोचेर अझ उहाँसँग अब अहिले त तपाईँहरूको माया प्रेम मात्रै होला विवाह त अलि पछि नै होला नि भन्दाखेरि होइन अब हामी विवाह गरिहाल्ने मैले त डेट पनि फिक्स गरिसकेँ भनेर उहाँ आफैले भन्नुभयो तेह्र गते मङ्सिर तेह्र गते डेट फिक्स नै हो भन्नुभयो एकदम राम्रोसँग एउटा हिम्मत तिलो उहाँले पनि एउटा एकल मैला बस्दाखेरि खेप्नुभएको हरेक पीडा दुःख र सङ्घर्षलाई अब यसरी होइन एउटा साथ सारा त्यो साथ पनि यस्तो होस् कि आफूलाई त्यो साथ लिँदाखेरि शीतल बनोस् एउटा शीतल मलम बनोस् कसैले मलाई दबाब नदेऊस् धम्की नदेऊस् एउटा आनन्दको साथ मैले सँग चाहिँ जिउन पाऊँ यतिको मान्छे भए मैले उहाँको साथ लिएर म अघि बढ्न सक्छु भन्ने हिसाबले चाहिँ उहाँले मनन गरेर नै यो निर्णय लिनुभयो यो धम्कीको कुरा मैले जोडेँ यो अहिले त यो कुरा त धेरै पटक तपाईँले मिडियामा भनिसक्नु भएको छ तर धम्की कसरी आयो र अहिले तपाईँले त्यसलाई किन सामना गर्नु पऱ्यो र सामाजिक सञ्जालबाट त्यो कुरा सार्वजनिक गरिरहनु भएको छ यस्तो हो अब भने नि राम्रो काम गर्नेलाई गर्न के खुट्टा तान्न खोज्छन् भने जस्तो मलाई चाहिँ मैले केटी मनिषा सिस्टरको फोटो र दाईको फोटो राखेर रा। अब बिहा सबैले बिहे कहिले त केटीको फोटो हेरौँ भनेर धेरैले उत्सुकता जनाइरहँदाखेरि मैले हिजो चाहिँ दुईजनाको फोटो राखेर रा, गते पनि फ्युज गरेर अब कतिले त मलाई निमन्त्रणा गर्नुपर्छ है भन्नुभएको छ म सबैलाई निमन्त्रणा गर्ने मेरो त्यस्तो होइन मैले पोस्ट मार्फत नै गर्छु भनेर दाईको र सिस्टरको फोटो राखिदिएर रा, ल उहाँहरूको फोटो यही हो र उहाँहरूको बिहा तेह्र तेह्र गते हुँदैछ है भनेर लेखेको मात्रै थिएँ लेखेर त्यो पोस्ट गरिसके पछाडि मलाई कमेन्टमा पनि त्यस्तै गरी कमेन्टहरू आए के अरे हिजोका दिनमा अम्बिका दाई त्यो सडकको पुल मुनि बस्दाखेरि त्यो अवस्थामा बस्दाखेरि के दाइलाई केहीको मुद्दा लागेन केही भएन मलाई कमेन्टमा त्यहाँ लेखिएको थियो सरासरै अरूको कमेन्टमा गएर त्यहाँ मैले त्यही स्ट्याटसमा चाहिँ छोराछोरी र श्रीमती हुँदाहुँदै तपाईँले बिहा गरिदिन लाग्नुभएको यो के हो भनेर लेखिएको थियो र अरूले गरेको कमेन्टमा ल बधाई छ यति राम्रो अम्बिका दाईको यति राम्रो हुन लागेको छ भनेर एउटा शुभचिन्तक बहिनीले लेखेको कमेन्टमा चाहिँ तल गएर उहाँको छोराछोरी श्रीमती हुँदाहुँदै यो विवाह गरेको छ यो विवाह सफल हुँदैन भनेर पनि लेखियो तल र त्यसमा फेरि खण्डन गरेर चाहिँ त्यो बहिनीले लेख्नु भएको थियो के डिभोर्स भएको होइन र भनेर लेखेको थियो डिभोर्स भएको छैन उहाँलाई मुद्दा लाग्छ भन्दै धम्की त्यस्तो त्यस्तो गरेर त्यहाँ आयो मलाई एकदम असह अनि पछि मलाई कमेन्ट आयो तपाईँले कत्रो हिम्मतले गर्नुभयो उहाँको सबै परिवार हुँदाहुँदै चाहिँ तपाईँले यो विवाह गर्ने निर्णय चाहिँ कसरी गर्नुभयो भनेर पनि लेखियो त्यो तल म त एकदमै भएँ हिजोका दिनमा त्यस्तो त्यस्तो अवस्थामा हुँदा कसैले मुद्दा हाल्न सक्ने केही गर्न नसक्ने ज्यान मर्न त उहाँको मर्न खोजेको थियो नि त उहाँको ज्यान मरेको भए चाहिँ को जान्थ्यो त मुद्दामा म एउटा प्रश्न सोध्छु अम्बिका दाईलाई तपाईँसँग कागजी चाहिँ डिभोर्स छ कि छैन मेरो चाहिँ अब एउटा जनप्रतिनिधिकै रोबरमा चाहिँ उनले अब कागजी प्रक्रियामा चल्ने भन्न मैले प्रस्ताव राखेँ कागजी प्र प्रक्रियामा चल्नु पर्दैन म चाहिँ तँस जिन्दगी बिताउन सक्दिनँ अब भनेर उसले पोते चुडाएर हिँडेको हो र त्यसभन्दा पहिले पनि जुन दस वर्ष माइतमा बसी माइतमा बसिसकेपछि ऊ त कहाँ कोसँग गइसक्यो अरे पनि भने अनि मैले त्यो केयर गर्ने पछि बुबा अहिले बितेर जानुभयो बुबालाई भेटेर बुबा हुलाकमा काम गर्नुहुन्थ्यो अनि सोझो मान्छेलाई बुबालाई भेटेर अनि तलब लिन जाँदाखेरि यहाँबाट मन्थली गएर उसले चाहिँ विदेश जाने पासपोर्ट बनाएर अनि बुवालाई फगाईफुलाइ गरेर अनि बुबाले लिएर जानुभएको हो अनि ऊ एउटा केही स्वार्थको लागि गकियो उसको स्वार्थ पुरा भइसकेपछि उसको योजना थियो मलाई छोड्ने पनि छोड्ने नै थियो अनि छोरी अहिले चितवनमा हुनुहुन्छ छन् छा, छोरीले पनि ड्याडी अब तपाईँले अर्को नयाँ जीवन सुरु गरे हुन्छ मम्मीको त भर गर्नु पर्दैन भनेर अनि त्यसपछि मैले फेरि अर्को चाहिँ बिहा गर्न मैले अर्को चाहिँ केटी खोज्दै हिँडेको पनि होइन mm. मैले उसको आशा गरेको पनि होइन र उसलाई उसलाई मेरो आश पनि छैन भोलि के गरी त अब कानुन रूपमा जसरी कमेन्ट आएको छ यो आधार गत रूपमा त तपाईँको डिभोर्स भएको छैन पेपरको रूपमा यो हिसाबले त फेरि तपाईँलाई फेरि भोलि मुद्दा हाल्न आउन उहाँको परिवारले तपाईँले त त्यसको असर त पर्ने भयो नि त मलाई के छ भने भोटिङ गर्ने हो भने चाहिँ यसमा चाहिँ कसको गल्ती देखाउँछन् भन्ने कुरा त कसको गल्ती देखाउँछन् र यो डिमोसको आवश्यकता छ चा, छैन अब लिखित डिमेसको हामी जिम्मेवारी छौँ भने एउटा जनप्रतिनिधिहरू पनि हुनुहुन्छ र अरू छोडौँ मेरो आफ्नै छोरी उसले चाहिँ दस महिना कोखमा राखेर जन्म दिएको छोरीले पनि यसको जवाफ दिन म डिलिङ गर्नलाई म जजसँग गएर अदालतमा गएर नि गर्न सक्छु ड्याडी म आउँदैछु भने सोही मेरो छोरी नै आउँदैछ बिहेको दिनमा आउनुहुन्छ ए छोरी नै आउनु छोरी ए छोरीले बे गरिदिँदै हुनुहुन्छ तपाईँलाई छोरीले बिहे गर्ने होइन मैले छोरीलाई जुन यो म्यासेज सुनाएँ मैले चाहिँ यो निर्णय लिनुभन्दा पहिले मैले छोरीलाई फोन गरेँ यहाँ पनि आउँदाखेरि यहाँ आश्रममा आउने बि आउने बित्तिकै मलाई चाहिँ मलाई छोरीको नम्बर याद भयो र सिस्टरलाई मैले कल गर्नु भनेर भने अब खै दिमाग अलिकसम्म फ्रेस भएको छैन होला भनेर अब होइन होला भनेर सिस्टरले फोन गर्नुभयो छोरीलाई फोन लाग्यो म यसरी यहाँ अवस्थामा छु भने त्यति बेला बिहेको कुरा थिएन पछि मैले छोरी म त यस्तो यस्तो भयो यसरी प्रस्ताव आयो भने ओके ड्याडी मैले पनि त्यही चाहेको थिएँ मैले तपाईँलाई भनेको नि हो तपाईँको लागि मम्मी म सम्म भनेको हो छोरीले छोरी ज्वाइँले नि भन्नुभएको अब उसको चाहिँ अब म यसरी प्रुफै त्यो यहाँ अहिले रोशन भन्ने मेरो भाइ छ मेरो काकाको छोरो हुनुहुन्छ उनीहरूले पनि मलाई पहिले नै भनेको थियो म्यासेज गरेको थियो यो मान्छेको यस्तो छ चर्दिगला दाइ तपाईँ चाहिँ सडकमा झिँगा भन्काएर हिँड्ने ऊ चाहिँ चाहिँ नयाँ नयाँ मान्छेहरू लिएर चाहिँ रेस्टुरेन्ट र डिस्को जाने यस्तो भएको छ तपाईँ होसियार है दाइ तपाईँ अर्को बिहा गर्नुहोस् अब भन्नु मलाई पहिले नै सजेसन आयो कति वर्ष इभन दुई वर्ष पहिले नै हो ऊले मलाई छोडेर अब दुई वर्ष अगाडि तपाईँ यसरी सडकमा हुनुहुन्थ्यो म आउने जाने हुन्थ्यो म घरमा बस्थेँ घरमा भूकम्पको एउटा रातबाट बनेको घर थियो त्यो कर्मीको ज्याला पनि दिएको छैन हेर्नु ऊ इच्छाको व्यक्ति माग्यो पालिकाले मैले इच्छाको व्यक्ति भनेको अब ऊ हो भन्नु उसको नाम दिएँ अनि ब्याङ्कबाट कारोबार गर्ने यताउति सबै पैसा निकाली उसले र त्यो घर बनाइदिनेहरू पनि अहिले गाउँमै छन् त्यो कसैको पैसा तिरेको छैन त्यो त्यो सब छाडी सर अब गाउँलेहरू पनि साँच्चै छन् मेरो वृद्ध वृद्ध बुवा आमाको र बुवाको हुलाको तलब आएको थियो तिस हजार पैसा चाहिँ कसरी फगाएर ती अहिले बुवा बितेर जानुभयो तँसम्म लिएर ऊ चाहिँ आफ्नो स्वार्थ पुरा गरेर हिँडेको हो त्यस कारणले म यो भन्न चाहन्छु कि मेरा अरु मान्छेहरू पनि हुनुहुन्छ र स्वयं म आफै भन्छु म मा चाहिँ मलाई अलिकति पनि उसको अब उसमा जिन्दगी बिताउँला भन्ने आश पनि थिएन र उसलाई पहिले नै नभएको हो उसको मम्मीले पनि जोइँ अर्को बिहा गर्दा हुन्छ मेरो छोरीसँग तपाईँको जिन्दगी बित्दैन भन्न मलाई पहिले नै सम्झाएको हो okay. मलाई उ त्यो बारेमा पनि अलिकति पनि अलिकति पनि छोरीले त ल छोराले पनि फोपू दिदीलाई त्यही मेरो दिदी हुनुहुन्छ कान्छी दिदी त्यहीँ आएर बस्ने दिदीले ल्याङ्ग्वेज पढाइदिएछ कोरिया जान भनेर दिदी कहाँ बस्छ अब बाइकमा तेल हाल्न पैसा पनि दिदीले दिनुहुन्छ अरे न्यू रोडतिर कता काम गर्छ अरे मेरो सम्पर्कमा आएको छैन अनि पछिल्लो समयमा आएर खोइ मम्मी नि राम्रो छैन भन्ने मैले सुने हो मलाई त्यति चासोको विषय भएन खोइ ड्याडीको हुनेवाला वा मम्मीको फोटो हेरौँ त भने अरे दिदीसँग कान्छी दिदीसँग अनि फोटो देखाइदियो अरे अनि फोटो देखाइसकेपछि ए राम्रै रहेछन् त्यो सडकमा चाहिँ त्यसरी लडेर झिहा भन्काएर हामीलाई नि को भनौँ भने बोल्न पनि अब लाज मर्नु नभनौँ भने म आफ्नो ड्याडी भन्नु पऱ्यो हामीलाई पनि कस्तो कस्तो लाग्थ्यो अब त्यसरी राम्रो भइदिए त ठिकै छ नि तँ चाहिँ जाँदैन बेहेमा भने अरे मेरो साथीको बिहा छ त्यो दिन हेरौँ जान नि सक्छु भनेर भन्थ्यो अरे दिदीसँग अब उसको पनि ड्याडीले चाहिँ यहाँ यसरी सडकमा यसरी चाहिँ सडकमै मर्नुभन्दा मर्नुभन्दा बरु नयाँ जीवन सुरु गरून् अब उसलाई पनि बाल्यकालमा मैले हुर्काएको पढाएको पछिल्लो समयमा उसको हुर्किसकेपछि मम्मी स गरेर बस्यो होइन भने सानोमा मैले छातीमा राखेर सुताएको म आफैले जाँतोमा ऊ एकदम अल्छी गर्दिएँ म आफै जाँतोमा पिस पिठो पिसेर लिटो बनाएर खुवाएको यी सब उसको स्मरणमा छ माया हुन्छ आफ्नो सन्तानको म मलाई चाहिँ अब छोरा छोरीले नि नयाँ जिन्दगी सुरु गरेर अब यसरी चाहिँ बा बाटोघाटोमा मर्नुभन्दा नयाँ जिन्दगी सुरु हुन् गर्दै हुन्छ भन्ने सोचेको छन् छोरी अब यो त उहाँको घर पक्षको कुरा उता दिदीको पक्षबाट चाहिँ के छ उहाँहरूले चाहिँ के भन्नुभएको छ अब दिदीको पक्षबाट अहिलेसम्म अब दिदी जुन आउनुभयो सिस्टर वा मनिषा सिस्टर आफै आउनुभएर काकीसँग आएर चाहिँ अब हात माग्नु भएको हो र आजसम्म केही पनि अत्तोपत्तो केही थिएन तर आज एक्कासी बिहान चाहिँ मलाई उहाँको छोराले फोन गर्नुभएको थियो अनि राम्रोसँग रेस्पेक्ट गरेर बोल्नुभयो रिमा दिदी मलाई चिन्नुभयो कि भएन भन्नुभयो भा, मैले चिनेको छैन नम्बर पनि सेभ छैन भने म चाहिँ फलानु मनिषा पौडेल जिउको छोरा हो चिन्नुभयो नि अहिले त राम्रोसँग भन्नुभयो भा, अँ चिने चिने बाबु ए अँ भने अनि त्यस पछाडि उहाँले अलिकति चाहिँ अब मम्मीले सल्लाह गरेर चाहिँ यो कदम उठाइदिनु भएको भए हुन्थ्यो यो कदम हामीलाई नभनिकन म यतिको छोरो हुँदै यत्तिकै यो निर्णय किन गर्नुभयो भनेको जसरी अलिकति चाहिँ भनौँ न अलि आवेश जस्तै आएर चाहिँ उहाँले अलिकति भन्नुभएको थियो मम्मीले यस्तो गर्नु पर्थ्यो भनेको जसरी तर मैले सबै कुराहरू सम्झाएँ <coughs> एउटा महिला उहाँले स्ट्रगल गरेर आज यहाँसम्म आउनुभयो र यो एक्लो जिन्दगी बिताउन कतिसम्मको गाह्रो हुँदो रहेछ भन्ने कुरो उहाँले भोग्नु भएको कुराहरू म पनि एउटा एकल महिला भएको कारणले मैले गोएको छु अब त्यसलाई सहजता गराउन कसरी चाहिँ सजिलो हुन्छ त भनेर बरु उहाँ जस्तो मान्छेसँग मैले साथ लिएर एउटा माया साँटासाट गरेँ भने म जिन्दगी जिउन सजिलो सँग जिउन सक्छु भन्ने आधार लिएर उहाँले निर्णय गर्नुभएको छ बाबु मम्मीको निर्णयलाई त्यस्तो गलत तरिकाले नलिनुहोस् उहाँले राम्रै मान्छे त्यस्तो नराम्रो मान्छे पनि हुनुहुन्न तपाईँहरूलाई त्यस्तो के लाग्छ बरु यहीँ आएर सल्लाह गरेर कुरा गरौँला तर यो विवाह तपाईँले रोकेर रोकिला जस्तो मलाई लाग्दैन यदि रोक्न खोज्नु भएको हो भन्दाखेरि उहाँले पहिला चाहिँ अब यो रोक्नै पर्छ होला आन्टी गर्नुपऱ्यो नि बरू अलिक पछि गर्नु पर्ला दिदी भनेको थिएँ र पछि चाहिँ मैले सबै कुराहरू भनिसके पछाडि ठिकै छ मेरो सानीमाहरू पनि अलिकति दुःखी हुनुहुन्छ म सानीमालाई नि फोन गर्न लगाउँछु र तपाईँले यसै गरी कुरा गर्नुहोला तर के भनौँ भनेर धेरै बेरसम्म गुनासो जस्तो गरेर चाहिँ फोन चाहिँ गर्नुभयो अरू त्यस्तो नराम्रो त बाबुले केही पनि भन्नु भएन नभन्नु भएको कुरा हो भनेपछि बिहे चाहिँ रोकिनु मैले भाइलाई त्यही भनेँ अब उहाँहरू बाबु तिमीलाई त अब तिमी छोरा हो अब तिमी ठुलो भइसकेको छौ तिमी आफ्नो जिन्दगीलाई रोज्ने बेला भइसकेको छौ मम्मी त सधैँ एक्लो जिन्दगी जिएर चाहिँ यहाँसम्म आउनुभयो र उहाँले आफ्नो लागि जीवनसाथी मेरो यही नै उहाँ नै हुनुहुन्छ है भनेर उहाँ फोनमा दिन दिनमा चौबिस घन्टा जस्तै चाहिँ उहाँ फोनमै भइरहनु भएको हुन्छ अङ्कल यसो इन्टरभ्यूतिर हुनुभयो भने पनि मम्मीको फोन आइरहेको हुन्छ अङ्कल पनि मम्मीसँग बोल्न त्यत्तिकै तडपिरहनु भएको हुन्छ दुईजनाको यति धेरै माया छ उहाँहरूलाई यो प्रेम यो विवाहलाई छुट्टाइयो भने त झन् उहाँहरू पागाले जस्तो हुनुहुन्छ त्यसले गर्दाखेरि यो, यो छुट्ने त होइन बाबु बरू कसरी हुन्छ मिलाएर चाहिँ गर्नेतिर लैजाउँ भोलि मम्मीलाई नराम्रो घटनामा घटाएको नि राम्रो हुँदैन भनेर मैले भनिसकेपछि भाइले बुझेर मैले त बिहाको रेडी पनि गरिदिइसकेको छु किनकि मम्मीले नै अब डेट फिक्स गर्नुभएको नि मम्मीले हो र प्रस्ताव आउनु भएको नि मम्मी नै हो र यो सबै कुरा भइसके पछाडि उहाँको खुसीको लागि मैले बेहुलालाई अङ्कललाई पनि सुट प्यान्टदेखि लिएर सबै कुराहरू तयारी गरिसकेको छु मम्मीको लागि पनि साडीदेखि लिएर सबै कुराहरू मैले रेडी गरिसकेको छु अब म चाहिँ तयारीमा गइसकेको छु अब यो रोकेर रोकिन्न नि बाबु भनेर चाहिँ मैले भने भन्दाखेरि ठिकै छ अनि दिदी अब के गर्ने त मैले भनेर फोन राखेँ त्यस पछाडि अरू फोन आएको छैन अब भनौँ न दुवै पक्षको सरसामानहरू बिहेको लागि आवश्यक सामग्रीहरू पनि रेडी भएछ तपाईँ यहाँबाट उता गएर भित्र नै कि उताबाट चाहिँ यहाँ ल्याएर भित्र आउनुहुन्छ के छ <laughs> <laughs> मैले नयाँ जीवन पाएको पनि मलाई रिमा सिस्टरले ल्याएर यही मन्दिरमा हो ये पवित्र मन्दिरबाट म चाहिँ मेरो नयाँ जीवनको सुरुवात गर्न चाहन्छु अब भित्रिने सन्दर्भमा उनले प्रस्ताव राखिन मेरा पनि आफ्नो मान्छे हुन्छन् टिको लाएर घर भित्रिनु पर्छ पछिल्लो समयमा भनेको कुरो अब यहाँ चाहिँ हाम्रो माघ भएमा अब आउनु पऱ्यो आवश्यक पर परेमा अब दिउँसो आउँला भनेकी छिन् अब मैले त अब रामेसामा लहर भित्राउन त मैले रितो घरमा अब त्यहाँ लाथालिङ्ग अब अहिले भूकम्पको घर त्यत्रो दुःख गरेर बनाएँ अहिले त घरमा मुसा दौडिरहेछन् खाली घर छ मैले घरमा त कहाँ लहर भित्राउनु छ र अब उनकै घरमा गएर बसिन्छ र मैले चाहिँ यो सोचेर होइन कि उनको घर छ बिल्डिङ छ अब मैले त यस्तो चाहिँ ऊ पाएँ अब मैले कुनै पनि त्यस्तो चाहिँ मैले फाइदा देखेर चाहिँ रमाएको होइन यो बारेमा मा चाहिँ म यो भन्न चाहन्छु यो हेरिरहनु भएको शुभचिन्तक कमेन्ट कमेन्टदाताहरूलाई यो भन्न चाहन्छु कि एउटा शुद्ध पवित्र माया मेरो भावना उनको भावना मिल्दोजुल्दो भएको कारणले गर्दाखेरि उनलाई पनि मेरो दुःख देखेर चाहिँ एकदम दया लाग्यो त्यही कारणले उनले मलाई उद्धार गर्न खोजेको हो मैले उनको उ उद्धारतालाई स्वागत गरेर मैले साथ दिने एउटा कसम खाएर अन्तर आफ्नैदेखि कसम खाएर अघि बढेको हुँ बस हस् हुन्छ वैवाहिक जीवनको शुभकामना अब त दुई दिन मात्र बाँकी छ विवाहको डेट पनि सफल होस् जसरी अघि न भनिहाल्यो यो कानुनी रूपमा तपाईँको जुन विवाह प्रक्रियाहरू झन्झटिलो छ त्यो चाहिँ टुङ्ग्याएरै सकर विवाह गरेको भए राम्रो हुन्थ्यो भोलि प्रश्न चिन्ह नउठोस् यति चाहिँ हामी तपाईँलाई एउटा कुरा चाहिँ यस्तो नि त त्यो अवस्थामा संसारले नदेखेको अम्बिका दाईको रूप कसरी थियो ल भन्नुहोस् त त्यस्तो अवस्थामा बाटोमा एउटा मान्छेलाई मान्छे नचिन्नी सबै घाउ र चोटपटक मान्छे मरणसन्न अवस्थामा चाहिँ कसैले ल्याएर भात फालिदिएको छ त्यो भात खाऊँ कि नखाउँ होइन रात दिन मदिराको भरमा उहाँ बाँच्दाखेरि चाहिँ उहाँ मर्नुहुन्छ कि यो मऱ्यो भने को मुद्दामा जान्छ त भनेर त कसैले पनि आउनु उठाएन नि त आज उहाँले हाँसेर बाँचेर जिउन खोज्दाखेरि हिजो यो जडा यस्तो यसलाई यसरी फाल्नुपर्छ भन्ने पनि तिनै समाज भए आज अब राम्रो भएर उहाँले बाँच्न पाउनु हुने एउटा दिन रोज्दाखेरि पनि फेरि उहाँलाई चाहिँ मुद्दा लाग्छ भनेर धम्काउने यिनै समाज भए के यो राम्रो हो त ल भन्नुहोस् त बाँच्न पाउँदैन मान्छे कि बचाउन सक्नु पर्थ्यो हिजो त्यही भन्ने समाजले र त्यही परिवारले उहाँलाई बचाउन सक्नु पर्थ्यो आज त्यो बचाउन नि सक्नु भएन उहाँले त्यस्तो अवस्थामा छोड्नु भयो र मैले एउटा हिम्मत गरेर चाहिँ एउटा महिलाले मैले म त्यो दाइलाई जसरी हुन्छ म ल्याएर यहाँ बचाउँछु भन्ने मेरो चाहना थियो नि त त्यो भनेर मैले बचाइसक्दाखेरि चाहिँ आज उहाँलाई कसैले एउटा भगवान् जस्तो बनेर एउटा देवी जस्तो बनेर म एउटा बहिनी आएँ भने उहाँको लागि एउटा जीवन साथी उहाँको देवीको रूपमा आउनु भएको छ उहाँलाई स्वीकार्छु उहाँलाई म बचाउँछु अझै बलियो बनाएर यो समाजमा देखाउँछु भनेर लाग्दाखेरि चाहिँ उहाँलाई आज मुद्दा लाग्ने काँडा आउने मुद्दा के हो मुद्दा भनेको त्यो मुद्दा लाग्थ्यो भने हिजो जसको जडीबुटीको पुलमुनि लाग्नुपर्छ नि आज यहाँनिरमा सेवा समाजमा आएर उहाँले एउटा मरेको लास चाहिँ उठेर बाँच्यो भनेर त्यो उसलाई चाहिँ धकेलेर फेरि मुद्दामा पुऱ्याउने हाम्रो समाज यो पाइन्छ यो गर्न को को सहमति हुनुहुन्छ ल भन्नुहोस् त मलाई उहाँलाई मुद्दा लगाउनलाई सहमति को वाले वाले को हुनुहुन्छ ल भन्नुहोस् उहाँले डिभोर्स उहाँ सो त दस वर्ष उहाँले भनिराख्नु भएको छ घर छोडेर बस्नु भएको थियो अरे त्यस पछाडि पनि उहाँ बाटो घाटो लड्दै पढ्दै गरेर बसेको पनि कहिले कता कहिले कता गरेर बसेको पनि लगभग तिन वर्षै हुन लागिसकेको रहेछ भनेपछि त्यो अवस्थाको मान्छे आज उठेर बाँच्यो अरे भने उहाँलाई चाहिँ अब मुद्दा लाग्छ भन्दै थर्काएर उल्टो उहाँलाई चाहिँ बाँच्न र हाँस्न लागेको मान्छेलाई फेरि निमोटेर ढाल्न लाग्ने हाम्रो समाजहरूप्रति म के भन्न चाहन्छु भने यसै होइन नि त हामी यति तल परेको जहिले पनि नेपाललाई एउटा नेपाली चेलीबेटीहरूलाई एउटा चाहिँ चे, नेपाली पुरुषहरू सबै खाले चाहिँ यहाँ पीडित छन् क्या एक थरी मात्रै म भनिन्छ नि महिला पीडित पनि होइन पुरुष पनि सबैजना पीडित छन् ठाउँ ठाउँबाट त्यसले गर्दा यस्ता कुराहरू बन्द गर्नुहोस् हाँसेर जिउन पाउने सबैको अधिकार छ कि त सँगै भएर मिलेर बाँच्न पाउँ अब यदि मिल्दैन संसार छैन भनेर लथालिङ्ग भइसकेको परिवार चाहिँ फेरि कोही कसैलाई टेकेर बाँच्न खोजेको छ भने उसलाई मुद्दा लाग्छ यो लाग्छ भनेर लडाउन नखोजौँ भनेर चाहिँ म उहाँहरूलाई यही भिडियो मार्फत एकदम विनम्र अनुरोधका साथ भन्न चाहन्छु र अम्बिका दाईको विवाह चाहिँ तेह्र गते अवश्य पनि हुनेछ तपाईँहरू सबैजना आशीर्वाद दिनको लागि आउनु होला भन्न चाहन्छु द्याट्स अल आदरणीय यहाँ कमेन्ट गर्ने मेरा चाहिँ मेरो चाहिँ गलत कमेन्ट गर्ने साथीहरूलाई म यो भन्न चाहन्छु कि मैले पाउँदै गरेको खुसी लुटेर तपाईँहरूको जीवनमा कति चाहिँ खुसी मिल्छ यदि तपाईँहरू चाहिँ मेरो चाहिँ यही तडपाईले यसै गरी मेरो खुसी लुटेर म खुसीमा रमाउँदैछु म मा मात्रै होइन म मा अब मेरो हुनेवाला जीवनसाथी पनि खुसीमा रमाएर एउटा नयाँ संसार चाहिँ हामी कल्पना गर्दैछौँ यो खुसी लुट्ने आदरणीय शुभचिन्तकहरूलाई म यो भन्न चाहन्छु कि यदि फोन <laughs> आइसक्यो यदि यदि तपाईँहरूलाई तपाईँहरूलाई चाहिँ म मैले आत्महत्या गरेर तपाईँहरूलाई गर कतिको खुसी मिल्छ कतिको सुख आनन्द म प्राप्त गर्नुहुन्छ एउटा बल्न लागेको दियोलाई तेल हाल्नुको सट्टा त्यसलाई फुगेर निमाउने तपाईँहरूलाई चाहिँ म मेरो जस्तो चाहिँ दुःख कहिले आइ नपरोस् सदा खुसी रहनुहोस् भनेर म आशीर्वाद दिन चाहन्छु तपाईँहरूलाई